यो इन्द्रेणीको कृष्ण कणेलको विषयमा विवाद भइराख्दाखेरि यहाँले पनि आफ्नो कुरा राख्दै आउनु भएको छ, होइन? कणेल निर्दोषन भन्ने तरिकाले कुरा गर्दै आउनु भएको थियो। आज त जो काठमाडौँ जिल्ला अदालतमा शर्मिला श्रेष्ठले यौन हिंसाको आरोप लगाउँदै मुद्दा हाल्नुभएको थियो, आज फिर्ता लिनुभयो भन्ने कुरा आयो, उहाँहरू बिच सहमति भयो, विवाद टुङ्गियो भन्ने कुरा आयो, यसले कतिको खुसी बनाएको छ यहाँलाई चाहिँ? होइन, यो कुरा सुन्दा त मलाई खुसी लाग्यो आज, किनभने अहिले पनि भगवान् छन्, सत्यको विजय हुन्छ, सत्यको जित भएको हो यो एकदम। किन, कसरी जित भयो सत्य? अनि कणेल निर्दोष थिए यो काण्डमा? त निर्दोषै थिए कणेल। यदि उनी दोषी थिए भने नि उनीमा केही न केही हचकच हुन्थ्यो क्या। चोरमा, चोरलाई कसैले चोर भन्छ भने त्यो चोरको खुट्टा काँप्छ क्या थोरै भए पनि। तर उहाँ हडबडाउनु भएको थिएन नि। अलिकति शर्मिला श्रेष्ठ चाहिँ उनी आवेगमा आएर, होइन, टिम बनाएर आवेगमा आएर अलिकति भनौँ न, अब आजभोलि प्रेसर हाईको जमाना छ, प्रेसर हाई भएर चाहिँ आवेगमा आएर गरेको मात्रै हो। तर आज फिर्ता लिनुभयो चाहिँ खुसी लाग्यो, बल्ल उहाँको शिक्षा चाहिँ आज सदुपयोग भएछ भन्छु क्या म। शिक्षा चाहिँ प्रमाणित भयो एकदम हो, यतिको चाहिँ हुनु, यतिको हुनुपर्छ क्या नारीको क्षमता भनेको चाहिँ। जे पनि नारी भनेको चाहिँ एउटा धरती हो अरे क्या, पृथ्वी हो अरे क्या, सहनशीलता हुन्छ। अन्याय भए पनि सहेर, राम्रो अन्याय पनि कस्तो भने, अन्याय सही, अन्याय पनि एउटा सही र गलतको अन्याय हुन्छ क्या। एउटा सही तरिकाको अन्याय हुन्छ, एउटा चाहिँ गलत तरिकाको सहनै नसक्ने अन्याय हुन्छ। सहनै नसक्ने अन्याय आफूमाथि चाहिँ त्यो हरेक दुर्व्यवहार भएको छ, आफूले सहनै नसक्ने चाहिँ आफ्नो नै बदनामी, यथार्थ बदनामी भइसकेको छ भने त्यसको चाहिँ आफूले प्रतिकार गर्नुपर्छ। त्यो त बदनामी भएको होइन, उहाँले आफूले आफैलाई बदनामी गराउनु भएको थियो। कसैले उहाँलाई त यस्तो त उस्तो भनिदिएको थिएन, उहाँलाई शर्मिलालाई उहाँले आफूले गरेर अर्काले भनेको हो नि त, नत्र त कसैले भनेको थिएन नि त। होइन, जस्तो उहाँले चाहिँ अब यो बाहिर समाचार आएअनुसार चाहिँ कृष्ण कणेलसँग कुरा नभई आफ्नो एकतर्फी ढङ्गबाट हिजो मुद्दा फिर्ता लिनुभयो भन्ने कुरा आएको छ, र सँगसँगै शर्मिलाजीले त्यो मुद्दा फिर्ता लिएको थाहा पाए पछाडि कृष्ण कणेलले पनि गाली विजेताको मुद्दा जुन हाल्नुभएको थियो त्यो उहाँले पनि फिर्ता लिनुभएको भन्ने कुरा छ। यो हिसाबले त विवाद मिलिसकेको अवस्था छ, अनि त्यो त राम्रो कुरो हो त। शर्मिलाले लिइसकेपछि त कृष्ण कणेलले लिनु पऱ्यो नि त। कृष्ण कणेल त किन, उनी निर्दोषी नै थिए, गाली बेजत उनको भएकै हो, उनीले गाली बेजत सहेकै हो, गाली बेजत हुँदा पनि मुद्दा हालेको थिए। तर आज सहमतिमा आएर दुवैजनाले फिर्ता लिनुभएछ, खुसी लाग्यो एकदम, धेरै खुसी लाग्यो। अनि जस्तो बाहिर आउँदा, जस्तो तपाईँलाई थाहा छ नि एउटा डायलग के, जस्तो अब शर्मिला श्रेष्ठले कुरा गरौँ न म रुम मिलाउँछु, रुम मिलाउनु पर्छ त भनेर जुन ढङ्ग ट्रोल बनाइएको थियो नि, त्यो ट्रोलको चाहिँ धेरै शिकार भएर खप्नै नसक्ने भएर फिर्ता लिएको भन्ने तरिकाले पनि चर्चा भएको छ समाचार। त्यति आज त्यसलाई के लाग्छ, त्यो ट्रोलको ट्रोल बनायो होइन, यति धेरै हो कि यो ट्रोल त, होइन? टिकटक खोले लाखौँ हजारौँ मात्रै भयो, लाखौँ करोडौँ टोल बने, विदेशीले पनि एउटा टिकटक बनाएको देखेँ मजा, मैले होइन, लाखौँ करोडौँ टोल बने क्या। तर यो टोल बनाउनु उहाँ आफैले गर्नुभएको हो नि, कृष्ण कणेलले गरिदिएको होइन, उहाँ आफैले गर्नुभएको थियो। पछिल्लो समयमा बुझ्नु भएछ, खुसी लाग्यो है। एकचोटि कृष्ण कणेलको ताजा प्रतिक्रिया लिऊ, एकचोटि फोन गरौँ के हुन्छ। हुन्छ, केही छैन, म फोन गरेर सोध्छु अब। ल हुन्छ, के भन्नुहुन्छ? मलाई खुसी लाग्यो, तपाईँसँग नम्बर छ होइन, मलाई खुसी लाग्यो। के भन्नुहुन्छ दाइले फोन गरेर चाहिँ यहाँले? होइन, मलाई खुसी लाग्यो भन्नु, तपाईँलाई धन्यवाद छ, मलाई खुसी लाग्यो, सत्यको जित भयो भन्न चाहन्छु, त्यति हो। मलाई खुसी सार्दै हुनुहुन्छ अहिले उहाँलाई फोन गरेर? एकदम। ल एकचोटि फोन गरौँ त, किनभने आजसम्म म उहाँसँग बोलेको छैन है, बोल्नु भएको छैन, यत्रो कान्न पर्दा पनि मैले उहाँसँग आजसम्म एक कल फोन गरेर, मैले मसँग नम्बर पनि थिएन, मैले भर्खर हिजो पाएको नम्बर हो, मसँग नम्बर पनि थिएन। कृष्ण कणेलको दिदी भनेर परिचित हुनुहुन्छ तपाईँ त, सुन्न चाहिँ सबैले त्यही भनेर चिन्नुहुन्थ्यो, तर उहाँलाई मैले देखेको पनि छैन, मैले उहाँलाई नजिक भेटेको पनि छैन। ए कृष्ण कणेल अब आफ्नै एउटा देशको एउटा भनौँ न अब लोकसङ्गीतमा भूमिका खेल्या भएर दाजुभाइको नाता नै हो तपाईँको, होइन? तपाईँभन्दा जेठो नै हुनुहुन्छ, भाइ होला सायद, होइन? ए सरी, दाई हुनुहुन्छ तपाईँको चाहिँ। यति बेला कृष्ण कणेलले फोन गर्दैछु, फोन उठेन, सायद कतै कार्यक्रमतिरै हुनुहुन्छ, तनावमै हुनुहुन्छ कि अझ पनि। मलाई कस्तो लाग्छ भने, जुन काण्ड चलिरहँदा अब सत्यतर्फको इन्टरभ्यू मैले बोलिरहँदा त्यहाँ दुई चारजना दाजुभाइ चाहिँ उहाँहरूलाई मिलाउन पर्छ यसरी जानुहोस् भने चाहिँ होइन, शर्मिलालाई उचाल्ने खालका कमेन्ट थियो क्या त्यहाँनिर, यसो गर्नुपर्छ, यो छोड्नु हुँदैन, होइन? कणेल यस्तो हो, ह्यान हो,
पुरुषले नै पुरुषलाई होइन यसरी खायो यो दल हरेक जहाँ आएका छन् दुई चारवटा गालीहरू अनि उहाँहरू चाहिँ मानसिक रोगी नै हुनुहुँदो रहेछ भनेर भन्थेँ क्या मैले कति बेला फोन उठेन सायद बिजी हुनुहुन्छ होला तर अब चाहिँ भेट्छु म उहाँलाई म खादा लगाइदिने विचारमा छु खुसी भनौँ न उहाँलाई धन्यवाद दिएर उहाँलाई सर्व होइन मेरो मैले त मेरो त एउटा माइती हो होइन मेरो दाजुभाइ हो नि त म उहाँको चेली हो मेरो माइती हो यो र एउटा कुरा र एउटा कुरा गरिबको झन्नै आश मरिसकेको थियो उपचार हुने आश मरिसकेको थियो पेट खाली हुने अवस्था आइसकेको थियो अनाथ बच्चाले चाहिँ शिक्षा नपाउने अवस्थामा पुगिसकेको थिएँ तर ती गरिब दुखी असहाय अनाथको आशीर्वाद पनि पुग्यो कि उहाँलाई त्यो आशीर्वाद हो उहाँले गरेको कामको प्रतिफल हो उहाँलाई यो होइन त्यसैले धन्यवाद भन्न चाहन्छु शर्मिलालाई पनि त्यही हो अब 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 चाहिँ बुद्धि आएछ तर यसरी तपाईँ कहिले पनि आवेगमा नआउनुहोस् र आवेगमा यसै गरी कुनै चेलीबेटी आवेगमा आयो भने तपाईँसँग सम्झाइ बुझाइ गर्ने क्षमता छ तपाईँले बरु अरूलाई सम्झाइ बुझाइ गर्नुहोला तपाईँ जस्तो शिक्षित मान्छे तपाईँ जस्तो लोक गायनको एउटा प्रतिष्ठित मान्छेले आज हेर्नुहोस् टिकटक हेर्नुहोस् युट्युब हेर्नुहोस् तपाईँलाई गाली गर्ने भन्दा बाहेक केही पनि छैन हुन त अब गाली कसैलाई त प्रसादको स्वरूप लाग्छ भन्छन् तपाईँ पनि त्यो गालीले अगाडि बढ्नुहोस् तपाईँलाई त्यो गालीले हौसला मिलोस् होइन एकदम शुभकामना दिन चाहन्छु सायद सम्भवत दुवैजनालाई सँगै राखेर चाहिँ खाता लगाइदिनु पाएँ म झनै खुसी हुन्थेँ मलाई एकदम त्यो चाहना छ दुवैजनालाई धन्यवाद दिएर काम सँगै गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँहरूको इच्छाको विचार हो तपाईँको आफ्नो स्वइच्छा हो तर दुवैजनालाई राखेर त्यति धन्यवाद दिन पाए चाहिँ म पनि खुसी हुन्थेँ है भनेपछि यहाँनिर तपाईँले कुरा पनि उठाइहाल्नुभयो अब तपाईँलाई के लाग्छ दिदी अब जो योभन्दा अगाडि पाँचजना कलाकारहरू त कृष्ण कडेलसँग सहमति गरेर कृष्ण कडेलको जो कार्यक्रम इन्द्रेणीमै कार्यक्रममा पुनर्स्थापित हुनुभएको छ उहाँहरूले त्यही काम गर्न थाल्नु भएको छ शर्मिलाजीले पनि अब इन्द्रेणीमै गएर काम गर्दा राम्रो होला कि अथवा के लाग्छ यहाँलाई होइन यस्तो हुन्छ अब कस्तो हुन्छ कामै गर्नुभयो भने त त्यो त राम्रो भइगयो होइन अब यदि सायद उहाँले अब गर्नुहुन्न होला भन्ने लाग्छ किनभने अब अब उहाँले नयाँलाई अवसर दिनुहुन्छ नयाँलाई अवसर होइन होइन शर्मिलाले पनि दिनुहुन्छ अब म किन जानु पुरानै मान्छे नयाँले काम गरोस् भन्ने चाहना छ मेरो मनले त्यो भन्छ क्या अब उहाँले नयाँलाई अवसर दिनुहुन्छ म चाहिँ अब यत्रो दस वर्ष काम गरिसकेपछि म जस्तो शिक्षित मान्छे होइन उहाँ अब आफ्नो खुट्टामा उभिनुहुन्छ क्या मेरो मनले त्यो भन्छ आफ्नै पेज चलाएर युट्युब चलाएर काम गर्न सक्नुहुन्छ नि गाएर आफ्नो खुट्टामा आफै उभिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ नयाँलाई चाहिँ उहाँले पक्कै पनि प्रोत्साहन गर्नुहुन्छ होइन होइन त्यति होइन म जान्छु भन्नुभयो भने उहाँको बदनामी हुँदैन उहाँले गरिरहेको ठाउँ हो गएर त्यहाँ गर्छु भन्नुभयो भने त्यो पनि खुसीकै कुरा हो नराम्रो होइन तर तर यहाँनिर कतिपयले त यस्तो भन्नु नभन्नु त्यति भनिसके पछाडि त्यही ठाउँमा गएर काम गर्नु त लाजै पचाएर काम गर्नु त राम्रो हुन्न जस्तो डाइभर्सिटीमा त सुरुमा म खुकुरी लिएर कडेलकै घरमा जान्छु राति नाङ्गै तेल लगाइदिए भन्थे कडेलले भनेर आरोप लगाउनु हो तर त्यहाँ चाहिँ मैले पनि गलत गरेँ उहाँले गलत गरेँ भन्दै फेरि त्यहाँ मिल्न जानु कतिपयले यसलाई चाहिँ अलिकति सही तरिकाले हेरिरहेको छैनन् कि दिदी कस्तो हुन्छ भने नेपालमा चाहिँ अहिले एउटा यस्तो ऊ छ कि एउटाले पागल भन्यो भने सबैले पागल भनिदिने होइन एउटाले गल्ती भन्यो भने सबैले गल्ती भनिदिने हो मा गल्ती मान्छेबाटै हुन्छ तर आफ्नो गल्ती स्वीकार्नु नै सबैभन्दा महानता हो हो नि मैले कसैलाई कसैमाथि मैले अन्याय गरेँ भने ऊ अन्यायमा परिरहँदा मैले त्यो अन्याय देखेर म आफैले नै मैले त्यो अन्याय मैले गरेको हो भनेर स्वीकारेँ भने म महान हो नि त हामी त एउटा अन्न खाने मानव हो नि त घाँस खाने पशु होइन नि घाँस खाने पशुलाई त यो यो है भनेर सिकाएर राख्यो भने ऊ आफ्नो ठाउँमा बसिदिन्छ भने हामी त मान्छे हो नि गाली मैले भने नि गाली गर्ने मान्छे भनेको अराजक हुन् उनीहरूलाई उनीहरू स्वयं आफै त्यस्तो मान्छे हो क्या उनीहरूले अर्काको राम्रो देख्न पनि चाहन्नन् होइन मैले भन्नु खोजेको थिएँ पीडितहरूले त्यति धेरै नाना थरी आरोप लगाइसके पछाडि त्यहीँसँग मिल्नु चाहिँ अलिक राम्रो भएन कि भन्नु खोजेको मैले पनि होइन होइन यस्तो हो उहाँहरूले पनि एक हिसाबले त ठिकै भन्नुभएको हो अब यत्रो बदनामी भइसक्यो हुनु नहुनु होइन सारा संसार युट्युब टिकटकदेखि लिएर सारा संसार भइसक्यो अब यो कुरालाई लिएर शर्मिला आफै सक्षम बन्नुभयो भने सबैभन्दा महान त भइगयो होइन अरू पीडित कलाहरू जसरी मिल्न जानु नि त्यो चाहिँ राम्रो भएन भन्छन् कतिपय कि ठिकै हो त्यो होइन मिल्न जानु पनि नराम्रो त खासै होइन फेरि किन झगडा यस्तो हो नि त झगडा पनि यस्तो हुन्छ
कुनै विदेशीसँग गरेको झगडा होइन, अर्का राष्ट्रको मान्छेसँग गरेको राष्ट्र होइन, आफ्नो देशका दाजुभाइ दिदीबहिनी कहिलेकाहीँ कुरो मिलेन झै झगडा हुन्छ होइन, अब सँगै सुत्दा कुरा लाग्छ कहिलेकाहीँ लाग्छ। अनि अब उहाँहरू र दुवैजनाले अब भन्नु शर्मिलाले पनि आफूले अब उहाँले के महसुस गर्नुभयो भने मैले गल्ती गरेछु है, मैले अलि धेरै बोलेछु है भन्ने गल्ती उहाँले महसुस गरिसक्नु भएको छ, महसुस गरेर नै फिर्ता लिनुभयो नि, त्यो नै उहाँको मान्यता हो। गएर मिलेर काम गर्दा नि खासै फरक त नपर्ला, फरक चाहिँ नपर्ला अब भन्नेले त अनेक थरी भनिहाल्छन्, तर यत्रो बदनामी भइसकेपछि त गाली गर्ने मान्छे त धेरै निक्लिहाल्छन्। अब भन्लान् लाज नभयो कि भन्लान् के भन्लान् कसो भन्लान्, अलि दिन त उहाँले गाली सहन गर्नै पर्छ फेरि अझै पनि, त्यहाँ गएर मिलेर गाउनु भयो भने पनि अलि दिन त गाली सहनै पर्छ उहाँले, त्यसपछि नर्मल हुन सक्छ। अनि बिस्तारै बिस्तारै जब यो काण्ड सेलाउँदै जान्छ सबै जनताले बिर्सिँदै जान्छन् अनि बल्ल अनि नेपाली जनताले एउटै केसलाई सधैँ खेलिरहने कुरा पनि आउँदैन आउँदैन। त्यो भने चाहिँ त्यो सुनौलो बिहानीको पर्खाइमा हुनुहुन्छ तपाईँ चाहिँ एकदम है, सकभर त आफ्नै स्वतन्त्र भएर काम गर्दा पनि भयो, मिल्दा पनि भयो, जे गर्दा पनि हुन्छ दुई कुरामा। अनि झै झगडा चाहिँ सकेसम्म कसैसँग नगर्दै राम्रो भन्छु क्या, झै झगडा झै झगडा कोसँग गर्ने भने आफ्नो देशको प्रतिद्वन्दीसँग गर्ने हो क्या, झन् हाम्रा पहिला चाहिँ अङ्ग्रेजसँग चाहिँ युद्ध लडेर नेपाल जित्दाखेरि चाहिँ जुन महिलाले नै छ दिनको सुत्केरीले नै हातमा खुकुरी र हँसिया बोकेर चाहिँ नेपाल जितेका थिए अरे क्या, त्यस्तासँग गर्ने हो क्या झगडा भने चाहिँ, आफ्नो देशका दाजुभाइहरूसँग सानोतिनो कुरामा झगडा गरेर अगाडि बढिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अरू केही छ अब ल जाँदै अहिले अब म्यासेज के भन्न चाहन्छु भने खुसी लाग्यो अब दुवैतर्फले फिर्ता लिनुभएछ मुद्दा, यो नै तपाईँहरूको महानता हो। अब जनतालाई यो दिन यो भनौँ न नेपाली जनतालाई यस्तो दिन कसैले पनि नदेखाउनु होला, अलिक सहज भएर काम गर्नु होला तपाईँहरू होइन। अनि मेन गरी विशेष गरी चाहिँ म अझै पनि महिलालाई गाली गर्छु है, फेरि हुन त म महिला हो, म महिलालाई गाली गर्छु, त्यही त पहिला शर्मिला सरले असाध्य गाली गर्नुहुन्थ्यो, आज चाहिँ किन नगर्नु भएको छ? नाइँ नाइँ, उहाँले अब उहाँ आफू सही हुनु, उहाँले आफ्नो मान्यता देखाउनु भयो क्या, मेन कुरो उहाँकोले आफ्नो मान्यता देखाउनु भयो, त्यो मान्यताको कदर गर्दै उहाँलाई मैले सम्मान गरेँ आज। र म अब पनि दिदीबहिनीलाई के भन्न चाहन्छु भने हात गोडै छैन, आँखा छैन, खुट्टा छैन, आफ्नो शरीरको अङ्गै छैन, अङ्ग भङ्ग हुनुहुन्छ भने चाहिँ केही पेसा अपनाउनुहोस्, हात खुट्टा हुनेले होइन आँखा देख्नेले हात खुट्टा हुने सबैजनाले के भन्छु भने बरु घर बनाउने ठाउँमा इँटा बोक्नुभयो भने एक दिनमा 1,000 रुपियाँ आम्दानी हुन्छ, कसैको होटेलमा 1 महिना काम गर्नुहुन्छ भने 3 टाइम खाना दिएर पनि 10,000 रुपियाँ आउँछ क्या, नर्मल आउँछ। कुनै कसै कुनै पनि व्यक्तिलाई ब्ल्याकमेल गरेर तपाईँले एकचोटि ब्ल्याकमेल गरेर 2-4 लाख त कमाउनुहुन्छ होला, घरिघरि त त्यो पस्दैन नि त, एक दिन त जानुपर्छ, सत्यको जित हुन्छ, झुटको चाहिँ हार भइसकेपछि त गएर बस्नुपर्ने हुन्छ। यस्तो काममा लागेर कुनै पनि दाजुभाइले दिदीबहिनीलाई नफसाउन् र दिदीबहिनीले दाजुभाइलाई कसैलाई पनि नफसाउन् भनेर चाहिँ म सम्पूर्णलाई चाहिँ जानकारी गराउन चाहन्छु कि यस्तो कसैले पनि नहोस् क्या, गरिखानुहोस्, बरु सडकमा तपाईँको एक डोको साग बेचेर बस्नुहोस्, बिहान बेलुका भात खान पुग्छ त्यो सागको फाइदाले, म त्यो भन्छु क्या। होइन उहाँलाई चाहिँ अब जे होस् गरिब दुखी असहायको आशीर्वाद लागेको छ तपाईँ, अब चाहिँ यहाँभन्दा पहिला मैले भेटेको थिइनँ, अब चाहिँ म भेट्छु उहाँलाई होइन, उहाँलाई भेटेर मैले एउटा खातामाला मैले लगाइदिन्छु भनिसकेँ, म उहाँलाई खातामाला लगाइदिन्छु, निरन्तर कर्ममा अगाडि बढ्नुस् हैन, सत्कर्ममा अगाडि बढ्नुस्, सत्यको जित भएको हो, सत्य बाटो हिँड्नुहोस्। अब म चाहने मान्छेले हात चार्छन् भने त्यो बुढापाकाको भनाइ नै हो, कहिले काहीँ त्यस्तो भइहाल्छ, भोक लाग्छ खाजा खानुपर्छ, लुगा च्यातिन लाउनुपर्छ, जुत्ता फार्छ किन्नुपर्छ, यो नर्मल कुरा हो, जसले जेसुकै भनौँ, म पनि त्यही गर्थेँ त्यो ठाउँमा भएको भए, जो कोहीले भए पनि गर्थ्यो, त्यो कुरा कुनै पनि ठुलो कुरो होइन, तर गरिब दुखी र असहायको चाहिँ पीडामा मलम बनिरहनु भएको छ, अझ योभन्दा चाहिँ अगाडि गएर चाहिँ अझ पनि यस्ता गरिब गुर्जालाई खोजेर यस्ता उहरूको चाहिँ तपाईँ एकदम मलाम बनेर डक्टर बनेर चाहिँ तपाईँले उहाँहरूको समस्याको समाधान गरिदिनुहोस् भन्न चाहन्छु, त्यति हो। हस् धन्यवाद दिदी यो कुरा।